नमस्कार, नेशनल गोल्ड टेलिभिजन को समाचार बुलेटिन न्यूज अफ द डे मा स्वागत छ। म सरला अधिकारी, न्यूज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। नेपाली कांग्रेसबाट बागमती प्रदेश सरकारमा रहेका मन्त्रीहरूले सामूहिक राजीनामा दिएका छन्। बुधबार कांग्रेस संसदीय दलका नेता समेत रहनुभएका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामा सहितका छ मन्त्रीहरूले मुख्यमन्त्री शालिग्राम जमकटेलाई सामूहिक राजीनामा बुझाएका हुन्। राजीनामा बुझाउँदै संसदीय दलका नेता लामाले आफ्नो पार्टी लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएकोले मार्ग प्रशस्त गर्न राजीनामा दिएको बताउनुभयो। उहाँले कांग्रेस जहिले पनि विधि र पद्धतिमा हिँड्ने भन्दै गठबन्धन नै भत्किएपछि प्रदेश सरकारमा बसिरहनु उचित नहुने बताउनुभयो। छैन, केही पनि छैन, हामीले काम गर्दाखेरि कतिको सहज कुरा भयो भएन त्यो कुरा अब होला। र लोकतन्त्रकोमा मार्ग प्रशस्त गर्नको लागि पनि एउटा हाम्रो चाहिँ के अरे लोकतन्त्रप्रति विश्वास गर्ने पार्टी भएकोले हामी चाहिँ लोकतन्त्रमा विश्वास गर्छौँ। अरू जसो गरेर अब उयो गरेर बसिरहनु होइन त्यो भन्ने कुरा हो, किनभने गडबड भइसकेपछि होइन यो बिचमा चाहिँ अब के कसरी भयो त्यो त अब माथिकै कुराको हामीले गरेर त होइन माथिबाट भनेर चाहिँ यो होइन। त्यसले गर्दाखेरि अब लोकतन्त्रको अभ्यास पनि हो, अब जहिले पनि हामीले यसरी नै अब लोकतन्त्रप्रति हामीले काम गर्ने र उ गर्ने मार्ग प्रशस्त गर्ने चाहिँ विधि प्रशासनलाई हामी मान्नुपर्छ भन्ने मान्यता हो। त्यसैले गर्दाखेरि आज हामी छजना नेपाली काङ्ग्रेस पार्टीको तर्फबाटको मन्त्री छजना उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकारले मुख्यमन्त्री जमकटेललाई राजीनामा पढेर सुनाउँदै कांग्रेसले प्रदेश सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको जानकारी गराउनु भयो। देशमा पछिल्लो समयमा विकसित राष्ट्रिय राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै बागमती प्रदेश सरकारमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट सहभागी हामी तफसिलका मन्त्रीहरूको तर्फबाट संयुक्त रूपमा आजैका मितिदेखि लागू हुने गरी राजीनामा दिएका छौँ। साथै नेपालको संविधानको धारा 188(2) अनुसार तपाईँको सरकारलाई नेपाली काङ्ग्रेसले दिएको विश्वासको मत पनि आजैदेखि फिर्ता लिएको ब्यौरा समेत जानकारी। बागमती प्रदेशमा काङ्ग्रेसबाट आर्थिक मामिला तथा योजना मन्त्री लामा सहित उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकार, ऊर्जा खानेपानी तथा सिंचाई मन्त्री तीर्थबहादुर लामा र संस्कृति पर्यटन तथा सहकारी मन्त्री पुकार महर्जन, स्वास्थ्य मन्त्री उत्तम जोशी र वन तथा वातावरण मन्त्री मसिना खड्का रहनु भएको थियो। मुख्यमन्त्री जमकटेल नेतृत्वको सरकारमा आर्थिक मामिला तथा योजना मन्त्री लामा र खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री तीर्थ लामा गत चैत्र 25 गते नियुक्त हुनुभएको थियो भने स्वास्थ्य मन्त्री जोशी, संस्कृति पर्यटन तथा सहकारी मन्त्री महर्जन, वन मन्त्री मसिना खड्का र उद्योग वाणिज्य तथा प्रशासन मन्त्री चित्रकार गत जेठ 7 गते मन्त्री नियुक्त हुनुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले आन्दोलनका लागि परिस्थिति झन अनुकूल बन्दै गएको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आगामी आन्दोलनका बारे प्रशिक्षण दिने क्रममा सम्बोधन गर्दै उहाँले राप्रपाले आन्दोलन सुरु गरेदेखि अहिलेसम्म आइपुग्दा परिस्थिति झन भन्दा झन आफूहरूकै लागि अनुकूल बन्दै आएको बताउनुभयो। उहाँले अहिलेको व्यवस्था नै असफल भइसकेको दावी गर्दै यो व्यवस्था रहेसम्म सुशासन, विकास र समृद्धिको कल्पना गर्न नसकिने बताउनुभयो। हामीले जब आन्दोलनको घोषणा गर्यौँ त्यस बेलादेखि यहाँ आइपुग्दासम्म परिस्थिति झनभन्दा झन हाम्रो लागि अनुकूल बन्दै आएको छ। आन्दोलनका लागि ठिक वातावरण बनेको छ। अहिले हामीले भनेको थियौँ कि अहिले नेतृत्व मात्रै होइन व्यवस्था नै असफल भइसक्यो, मान्छे फेरेर मात्रामा फरक पर्ला, अलि राम्रो मान्छे पऱ्यो भने अलिकति केही फरक देखिएला, तर यो व्यवस्था नै त्यस्तो छ कि यो व्यवस्था रहेसम्म हामीले सुशासनको कल्पना पनि गर्न सक्दैनौँ, विकास र समृद्धिको पनि कल्पना गर्न सक्दैनौँ। त्यसकारण अब समस्या व्यक्तिमा मात्र होइन, नेतृत्वमा मात्र होइन, व्यवस्थामै भएको हुनाले व्यक्ति परिवर्तन गौण हो, अब व्यवस्था परिवर्तन मूल मुद्दा हो भनेर हामीले भनेको थियौँ, त्यो अहिले देखिएको छ।
यो व्यवस्था रहेसम्म अहिले देशमा जे भइराखेको छ, यो दुई दिनमा जे भइराखेको छ त्यस्तो भइराख्छ। अहिले जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा ठिक रहेछ, राष्ट्रिय प्रजातन्त्र पार्टीले ठिक कुरा भनेको रहेछ भन्ने कुरा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका पक्षधरहरूले प्रमाणित गरिदिएका छन् अहिले। त्यसकारण हामी सबै साथीहरू उच्च मनोबलका साथ अगाडि बढौँ, नकारात्मक खालका कुनै पनि प्रकारको टिक्का टिप्पणीहरू नगरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले वर्तमानमा जुन सत्ता केन्द्रित चलखेलहरू भइराखेको छ त्यसमा सहभागी हुँदैन। अध्यक्ष लिङदेनले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा ठिक रहेछ भन्ने कुरा जनतालाई लागिरहेको बताउनुभयो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेका कुरा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका पक्षधरहरूले प्रमाणित गरिदिएको बताउनुभयो। शिथिल अवस्थामा पुगेको मुलुकको अर्थतन्त्र सत्ता परिवर्तनसँगै लयमा आउने आशा जगाउने विश्वास लिएको छ। मुलुकको अर्थतन्त्र मन्दी उन्मुख भएर गम्भीर सङ्कट आउने अवस्थामा पुगेका बेला सत्ता समीकरण परिवर्तनपछि अर्थतन्त्रले पनि लय समात्ने निजी क्षेत्रले अपेक्षा गरेको हो। सत्ता फेरिएसँगै मन्दी उन्मुख अर्थतन्त्र लयमा आउने झिनो आशा पलाएको निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले बताएका छन्। प्रधानमन्त्रीदेखि अन्य नेताहरूले मुलुकको अर्थतन्त्र सुधारका लागि नै नयाँ सत्ता गठबन्धन बनाउनु परेको बोल्दै आएकाले व्यवसायीहरूले केही सुधार हुने आशा र अपेक्षा रहेको उल्लेख गरे। नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष भवानी राणाले शिथिल अर्थतन्त्रलाई नयाँ सत्ता गठबन्धनबाट बन्ने अर्थमन्त्रीले लयमा ल्याउने काम गर्ने आशा रहेको बताउनुभयो। उहाँले एक सञ्चार माध्यमसँग कुरा गर्दै अर्थतन्त्रमा देखिएको समस्या सुधारको आवश्यकता रहेका बेला नयाँ सत्ता परिवर्तनले केही आशा जगाएको बताउनुभयो। निजी क्षेत्रको मनोबल त अति नै एकदमै घटिरहेको अवस्था र एउटा अर्थतन्त्र विकराल भएको अवस्थामा केही हुन्छ कि भन्ने चाहिँ आशा चाहिँ हामी गरिरहेकै छौँ। किन निजी क्षेत्र सधैँ आशावादी र एउटा चाहिँ सकारात्मक सोच लिएर चाहिँ केही हुन्छ कि भनेर वर्षौँदेखि हामी बसिरहेकोले केही अब परिवर्तन हुन्छ कि भन्ने छ होइन। त्यसमाथि अब अहिलेको परिवर्तनका साथमा चाहिँ जुन अहिले गठबन्धनका चाहिँ दलहरूका नेताहरूले बोल्नुभएको पनि अब जुन अर्थतन्त्रलाई सुधार गर्न सकिन्छ कि भनेर यो गठबन्धन पनि भएको भन्ने पनि उहाँहरूले बोल्दै आउनुभएको हिजोदेखि सुनिरहेको छु। त्यसले गर्दाखेरि अब चाहिँ केही चेन्ज हुन्छ कि भन्ने हामी आशामा छौँ। तर अहिले पनि के भन्न चाहन्छु भने निजी क्षेत्रको सुझावहरू, निजी क्षेत्रले भनेका कुराहरू चाहिँ र निजी क्षेत्रलाई साथ लिएर अगाडि बढ्यो भने चाहिँ यो सफल हुने केही चाहिँ आशाहरू छन् र मनोबल चाहिँ जुन घटेको छ त्यो निजी क्षेत्रको मनोबललाई चाहिँ बढाउने काम अबको यो सरकारले गर्नुपर्छ। निजी क्षेत्रलाई एउटा जुन किसिमले रेस्पेक्ट दिनुपर्ने भनौँ न, किनभने हामी त कर तिर्ने हो, हामीले आफ्नो लगानीलाई जोखिममा राखेर चाहिँ काम गरिरहेको हुन्छौँ। हेर्दाखेरि विभिन्न अप्ठ्यारो अवस्थामा हामी विगतका दिनमा हेर्दाखेरि पनि जुन चेन्जेस भयो होइन त्यो बेलामा पनि भयो, त्यसपछि जुन एउटा कोभिडदेखि लिएर कुनै पनि अवस्थामा चाहिँ निजी क्षेत्रले आफ्नो लगानी चाहिँ लगाएर नै एउटा रिस्क लिएर काम गरेको हुन्छ र त्यसले गर्दा एउटा चाहिँ इभन इम्प्लोइमेन्ट जेनेरेट गर्ने काम गरिरहेको हुन्छ, सरकारलाई चाहिँ अर्थतन्त्रमा टेवा पुर्याउने काम गरिरहेको र राजस्व तिर्ने हामीले चाहिँ अरू केही चाहेको छैन कि एउटा रिस्पेक्ट गरिदियोस् सरकारले, जुन अरू देशमा चाहिँ ट्याक्स पेयर्सहरूलाई कसरी रिस्पेक्ट गर्छ होइन त्यो ढङ्गले चाहिँ गरिदियोस् भन्ने हाम्रो सोच छ। र जुन विभिन्न निकायहरूले चाहिँ अहिले एक किसिमले चाहिँ एउटा निजी क्षेत्रलाई त त्रास पैदा गरिरहेको छ नि होइन, त्यो हेर्ने निकायहरू पनि धेरै भयो कि दर्जनौ निकायहरू भयो। निजी क्षेत्रलाई चाहिँ अफकोर्स मोनिटर गर्नुपर्छ होइन, यो खुला अर्थतन्त्र भनेर जताभावी छोड्नु पनि भएन, सरकारले चाहिँ मोनिटर गर्ने काम गर्नुपर्छ। तर मोनिटरको नाममा चाहिँ कुनै पनि कुरामा चाहिँ समात्दै हिँड्ने होइन, केही पहिला त्यसको त पहिला थुन्ने अनि त्यहाँको त्यहाँ उनीहरूसँग कुरा सोध्ने आइरहेको छ होइन। त्यस कारणले पहिला सोधपुछका कुराहरू गर्ने र हामीलाई चाहिँ एउटा लगानी गरेको जुन एउटा ट्याक्स पेयरहरूलाई चाहिँ त्यही अनुसारको चाहिँ व्यवहार हुनुपर्छ भन्ने एउटा हाम्रो छ। अर्का उद्योगी व्यवसायी शशिकान्त अग्रवालले सत्ता परिवर्तन भए पनि मुलुकको आर्थिक नीति र संरचना परिवर्तन नभएको भन्दै नयाँ सत्ता समीकरणले शिथिल अर्थतन्त्र सुधारमा आशा पलाएको बताउनुभयो। उहाँले विगत एक वर्षदेखि अर्थतन्त्र सुधारमा कुनै उपलब्धि हासिल नगरेको भन्दै नयाँ आउने अर्थमन्त्रीबाट पुराना मन्त्रीले नगरेका र त्रुटिहरूलाई सच्याएर अगाडि बढ्दा अर्थतन्त्रमा सुधार हुने अपेक्षा रहेको बताउनुभयो। अब डेफिनेटली चाहिँ नि
मन्त्री चेन्ज हुँदैमा राज्यको पोलिसी र राज्यको आर्थिक संरचना त चेन्ज भएको छैन हेर्नुहोस् होइन तर कस्तो हुन्छ भने निश्चय पनि नयाँ सरकार आउने बित्तिकै आशा किन जगाउँछ भने पुरानो सरकारका के त्रुटिहरू थिए पुरानो अर्थमन्त्रीले गर्न नसकेका केही कार्यहरू होला होइन प्रधानमन्त्रीले के निर्देशन अब हामीले त के सुन्छौँ भने प्रधानमन्त्रीको निर्देशन पनि पालना भएन होइन प्रधानमन्त्रीको सारी सदिच्छा थियो कि आर्थिक विकास गरौँ भन्ने होइन त्यो अब तालमेल चाहिने बसेन भनिन्छ त्यस कारण त्यो लास्टको विगतको यो अहिलेको तत्कालै चाहिँ इमिडिएट पास्ट अर्थमन्त्रीज्यूले चाहिने गर्न नसकेका कार्यहरू अबको चाहिने मन्त्रीमण्डलले गर्ला भनेर ठुलो चाहिने व्यापारीमा आशा हुनु त स्वाभाविकै हो नि हेर्नुहोस् होइन त्यही हिसाबले खालि व्यापारीमा मात्रै होइन कि यो त सम्पूर्ण चाहिने जनमानसमा पनि अब अर्थतन्त्रले त खालि उद्योगिक व्यवसायमा होइन कि सम्पूर्ण मान्छेलाई नै पिरोलिएको छ नि त होइन त्यस कारण डेफिनेटली चाहिने एउटा विगतको त्रुटिहरूलाई सच्याएर चाहिने के गर्ला भन्ने आशको हिसाबले नै सबैले लिएका छौँ यसले निजी क्षेत्र यो कङ्ग्रेसलाई हामीले जहिले पनि चाहिने डेमोक्रेटिक पार्टी बिजनेस फ्रेन्डली पार्टी भनेर चाहिने एउटा उहाँहरूको लेबल र ठप्पा त्यस्तै थियो त्यो भनिरहने बेलामा चाहिने पहिले जुन चाहिने एउटा कम्युनिस्ट सरकारबाट चाहिने उद्योगिक व्यापारी त्रसित हुन्थे नि त्यो वातावरण त मेरो विचारमा धेरै वर्षबाट नै गइसकेको छ उहाँहरूको चाहिने नाम मात्रै अब कम्युनिस्टको भयो फिलोसफी चाहिने प्राइभेट इन्टरप्राइजेसलाई र निजी पुँजीलाई नै उकास्नुपर्छ र त्यसैबाट मात्रै देशको विकास सम्भव छ भन्ने त्यो कुरालाई उहाँहरूले पनि आत्मसात गरिसक्नु भएको छ होइन त्यस कारण अब चाहिने समग्र आर्थिक नीति चाहिने बनाउने बेलामा देश विकासको नीति चाहे त्यो कम्युनिस्ट लिस्ट हो चाहे डेमोक्रेटिक सरकार हो चाहे काङ्ग्रेस हो या भोलि अरू कुनै पनि चाहिने मिश्रित सरकार आउला राष्ट्रको चाहिने अर्थतन्त्रलाई गति दिनमा चाहिने मेरो विचारमा अब कङ्ग्रेस र कम्युनिस्ट भन्ने हुँदैन निजी क्षेत्रलाई असर भन्ने भन्दा पनि चाहिने कस्तो हुन्छ भने एउटा कुनै चाहिने धेरै फ्रिक्वेन्ट चेन्ज भयो भने कुनै पनि मन्त्री चाहिने होइन या वा उद्योग मन्त्री होला अर्थमन्त्री होला या पर्यटन मन्त्री होला आएर चाहिने काम गर्ने गर्ने काम बुझेको हुन्छ फट्ट चेन्ज भइहाल्छ होइन अब त्यो उहाँहरूलाई पनि कति आफ्नो कर्मचारीहरूसँग तलका मान्छेहरूसँग तालमेल बसाउनुहुन्छ त्यो चाहिने बस्दै गर्दा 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 नै यति फास्ट चेन्ज हुनु चाहिने यो मुलुकको लागि नै कुनै पनि मन्त्रालय खालि चाहिने यो अर्थ मन्त्रालय होइन कि हाम्रो उद्योग व्यवसायसँग सम्बन्धित मन्त्रालय होइन कि सम्पूर्ण मुलुकको लागि नै यति चाँडै मन्त्री परिषद चेन्ज हुनु अब पाँच वर्षको म्यान्डेटले चाहिने जनताले सरकार चुनेको हुन्छ होइन त्यो पाँच वर्षमा चाहिने सरकार चल्नुपर्छ किनभने मन्त्री चेन्ज भएपछि प्रधानमन्त्री चेन्ज भएपछि त्यो मन्त्रीको चाहिने प्रधानमन्त्रीको फिलोसफी पनि चेन्ज हुन्छ होइन त्यो चेन्जको तालमेल बसाउन चाहिने सम्पूर्ण देशमा राष्ट्र सेवकहरू कर्मचारीहरूलाई अलिक गाह्रै हुन्छ कि तत्कालै चाहिँ त्यसलाई एडप्सन भन्छ नि एडप्टेबिलिटीमा गाह्रो हुन्छ त्यस कारण यो फ्रिक्वेन्ट चेन्ज त कुनै पनि हातमा चाहिने राम्रो कुरो हो पाँच वर्षको एउटा चाहिने उसको सेम एउटा नीति हुन्छ अब हाम्रो एउटा दुर्भाग्य जस्तो कस्तो छ भने सरकारको नीति हुँदाहुँदा पनि पार्टीको नीति पार्टीमा गुटको नीति उपगुटको नीति मन्त्रीको आफ्नो नीति होइन एउटा राष्ट्रिय नीति चाहिने त बिस वर्षको लागि ल यो यो फलाना इन्डस्ट्रीमा हाम्रो यो नीति छ चिनी उत्पादनमा यो नीति छ पर्यटनमा हाम्रो यो नीति छ होइन धागो कारखानामा हाम्रो यो नीति छ बिस वर्ष एउटा चाहिने कार्यक्रम चाहिने बनाएपछि त्यसमा अब सामान्य हेरफेर अर्कै कुरा हो तर मूल त्यसको चाहिने सार चेन्ज गर्नु हुँदैन कि कुन मन्त्री आए पनि कुनै पार्टीको आए पनि कुनै प्रधानमन्त्री फेरे पनि तर नेपालमा चाहिने त्यो स्टेबिलिटी छैन त्यो सरकारको स्थिरताले गर्दा पुलिसको पनि स्थिरता हुँदैन त्यसले चाहिने उद्योगीको मनोबल चाहिने बहुत स्ट्रङ चाहिने यो मैले यो पोलिसीलाई टेकेर काम गरेँ अब यो बिस वर्षसम्म यही पोलिसी रहन्छ भने उसको विश्वासमा चाहिने कमी आउँछ। उहाँले अर्थतन्त्र शिथिल हुँदा उद्योगी व्यवसायीहरूमा मात्रै नभएर समग्र सर्वसाधारणलाई समेत अप्ठ्यारो बनाएको भन्दै अर्थतन्त्रका समस्याहरू समाधान गर्न राज्यले पहल गर्ने आशा निजी क्षेत्रले लिएको बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।